हजुर दर्शकवृन्द नमस्कार काठमाडौँ अनलाइन टिभीमा तपाईलाई स्वागत छ तपाईले हाम्रो भिडियोहरुमा आए गर्दिरहनु भएको छ अझ धेरै मायाको हामी अपेक्षा गर्छौ आजको यस भिडियो अलिकति स्पेशल हुने वाला छ किनभने आज हामी तपाईलाई जमराको जुसको फाइदाको बारेमा बताउन गइरहेका छौ यस भिडियोमा तपाईले जमराको जुसको सेवनबाट के फाइदा प्राप्त गर्न सक्नुहुन्छ जमराको जुस हामी आफ्नो घरमै बनाउन सक्छौ तपाई हाम्रो घरमै जमराको जुस उत्पादन गर्न सकिन्छ हामीले दशैंमा जमरा लगाउँछौ टीकाको साथसाथै जमरा लगाउँछौ त्यो जमरा लगाउन मात्र नभई खानाको दृष्टिकोणले जुस बनाएर खानाले पनि विभिन्न रोगहरू हामीले सजिलै परास्त गर्न सक्छौ हामी बुढ्यौली सम्म पनि जवान भएर रहन सक्छौ जमराको जुसका विभिन्न फाइदाहरुको यस भिडियो अन्त्यसम्म हेरेर साथ दिन नभुल्नु होला र जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्दिनु होला हामी यस्तै भिडियोहरु तपाईमाझ राखिरहेका हुन्छौ जसले गर्दा तपाईले निशुल्क रुपमा सबैभन्दा पहिला हाम्रो भिडियोहरु हेर्न सक्नुहुन्छ हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नु होला र यो भिडियोमा हामी तपाईलाई जमराको जुसको बारेको जानकारी दिन गए एकासौ जमरा भन्नेबित्तिकै हामी धेरैले समझिन्छौ कि लाउने कुरा हो तर दशैंको टीकासँग लगाउने जमरा लगाउन मात्र होइन खान पनि हुन्छ त्यो पनि स्वास्थ्यका दृष्टिकोणले धेरै फाइदाजनक हुने पुष्टि पनि भइसकेको छ मकै गहुँ धान जौ लगायत अन्य अन्न मिसाएको दशैंको घटस्थापनाको दिन घरघरमा जमरा राख्ने गरिन्छ तर स्वास्थ्यका दृष्टिकोणले जौ र गहुँका जमरा सबैभन्दा फलदायी भएको पुष्टि पनि भइसकेको छ प्रकाश नपर्ने गरी उमारिएको हुनाले जमरा पहेँलो हुन्छ जौका जमरा सर्व तमुन्छ जमरामा सूर्यको प्रकाश नपर्ने हुँदा क्लोरोफिल भन्ने तत्व पनि हुँदैन जमराको अचार सलाद तरकारी शरबत जस्ता विभिन्न परिकार बनाएर हामी खान सक्छौ जौका जमरा सेवनले छालाको सौन्दर्य वृद्धि हुन्छ जापानस्थित हजिवारा इन्स्टिट्युट अफ हेल्थले गरेको जौका जमरा सम्बन्धी अध्ययनले शरीर बढ्ने स्वास्थ्य रहने र तन्दुरुस्त राख्न जमरा सहयोगी खाद्य वस्तु हो भन्ने प्रमाणित गरिसकेको छ त्यसैगरी वैज्ञानिक अनुसन्धान अनुसार जमरामा 300 भन्दा बढी भिटामिन खनिज लगायतका पोषण तत्व पाइन्छ यसमा क्लोरोफिल भिटामिन ए भिटामिन बी 12 भिटामिन सी भिटामिन डी भिटामिन ई भिटामिन के फोस्फोरस क्याल्सियम आयरन फोलिक एसिड म्याग्नेसियम लगायत 19 प्रकारका एमिनो एसिड पाइन्छ जमरामा सेलेनियम नामको तत्व पाइन्छ जसले गर्दा थायराइड ग्रन्थिलाई बलियो र स्वास्थ्य बनाउँछ यसमा पाइने महत्त्वपूर्ण मध्येको एक तत्व क्लोरोफिललाई हरियो रगत पनि भन्ने गरिन्छ यसले शरीरको रगत सफा गर्नुका साथै बुढ्यौलीपनबाट पनि बचाउँछ जमराका जुसका 32 गुण तपाईँलाई बताउन गइरहेको छु जसले गर्दा तपाईँले जमराको जुस भोलिदेखि नै तपाईँले सेवन गर्न थाल्नुहोस् तपाईँको विभिन्न स्वास्थ्य सम्बन्धी समस्या छिट्टै नै दूर भएर जानेछन् जमराको जुसमा पाइने तत्त्वहरूका कारण यसका असङ्ख्य फाइदाहरू छन् तीमध्ये केही फाइदाहरू अझ भनौँ 32 फाइदाहरू तपाईँलाई बताउन गइरहेको छु चर्मरोगको उपचार यसले गर्छ शरीरको तौल घटाउँछ कोषहरूमा जम्मा भएको टक्सिन निकाल्छ रोग प्रतिरोधी क्षमता विकास गराउँछ रक्त सञ्चारलाई सन्तुलित बनाउँछ कब्जियत हटाई पाचन प्रणालीलाई मजबुत बनाउँछ हड्डीको दुखाइ कम गर्नुका साथै सम्बन्धित रोगको पनि उपचार गर्छ थकान पनि हटाउँछ शरीरबाट आउने अप्रिय गन्ध जस्तो हाम्रो पसिनाको गन्ध कोही कोही साथीहरूको नराम्रो गन्ध हुन्छ त्यो शरीरबाट आउने अप्रिय पसिनाको गन्धलाई पनि जमराको जुसले हटाउन मद्दत गर्छ शरीरका घाउहरू सन्चो बनाउँछ दाँतलाई मजबुत बनाउनुका साथै मुख गराउने रोगबाट छुटकारा दिलाउँछ कलेजो र रगत सफा गर्छ घामको एलर्जीको उपचार गर्छ साइनस कन्जेक्सन निर्मूल पार्छ 24 र बिबिराबाट छुटकारा दिलाउँछ अझ महत्त्वपूर्ण क्यान्सरबाट यसले जोगाउँछ ह्याङ ओभरमा पुनर्ताजगी दिई मुड सुधार्ने काम पनि गर्छ डिप्रेसनको न्यूनीकरण गर्नुका साथै अनिन्द्रा पनि हटाउँछ जमराको जुसले महिनावारी सन्तुलन बनाउँछ महिनावारीको बेला हुने पेट र ढाडको दुखाइ पनि हटाउँछ रोगहरूको सङ्क्रमणबाट पनि जमराको जुसले जोगाउँछ छालाको चमक जोगाई बुढ्यौली पनि आउन दिँदैन विकिरणहरूसँग लड्छ विकिरणहरूसँग लडेर मधुमेह पनि यसले निको पार्ने काम गर्छ बुद्धि बढाउने काम गर्छ यसले चाया हटाउँछ पुरुषहरूमा वीर्य बढाउँछ र बाँझोपन हटाउने काम पनि जमराको जुसले गर्छ अल्सर क्यान्सर पाचन र रगत सम्बन्धी रोगहरू मजाले निको पार्छ सुनिएको सन्चो बनाउँछ आँखाको
तेज बढाउँछ चस्मा लाउने साथीहरुको लागि चस्मा बिस्तारै बिस्तारै लाउन नपर्ने हुन सक्छ जान रक्सी र चुरोटको लत पनि जमराको जुसले हटाउने गर्छ आदरणीय दर्शकवृन्द तपाईलाई हामीले जमराको जुसको फाइदाको बारेमा तपाईलाई यो भिडियो प्रस्तुत गरेउ यो भिडियो तपाईलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नभुल्नु होला र तपाईलाई साच्चै नै यो भिडियो फलदायी फाइदाजनक रहेछ यो भिडियोबाट मैले केही जानकारी पाए भन्ने लाग्छ भने कृपया यो भिडियो शेयर पनि गरेर आफ्नो साथीभाइहरुमा पुर्याउन नभुल्नु होला भिडियो हेर्दिनुभयो तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद